नमस्कार सबैजनालाई. विशेष गरेर आज हामीले एउटा हिस्टोरिक मोमेन्ट भनौँ है, एउटा ऐतिहासिक क्षण जहाँ हामीले एउटा एनआइडी अहमदाबादसँग एउटा स्टेट गभर्मेन्ट अफ सिक्किमले एउटा विशेष गरेर इन्डस्ट्री डिपार्टमेन्टद्वारा हामीले एउटा मेमोरेन्डम MoU है मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एउटा साइन गरेको छौँ, जहाँ चाहिँ उहाँले एउटा ह्यान्ड होल्डिङ एउटा सपोर्ट जस्तो पनि भए पनि एउटा उहाँले एउटा आफ्नो ब्रान्च एनआइडी नेसनल इन्स्टिच्युट अफ डिजाइनको लागि एउटा कुनै सेन्टर यहाँ हामीले इस्टाब्लिस गरिदिनु भन्ने उहाँसँग एउटा यो MoU साइन गरेको. र जुन चाहिँ यो MoU जब अहमदाबादले यहाँ आइसकेपछि विशेष गरेर हाम्रो जुन चाहिँ एउटा DHH एउटा उहिले अगाडि किङ्स टाइमदेखि चल्दै आएको DHH है अहिले हामीले एउटा यसलाई मजाले नै सुचारु रूपले चलाइरहेछौँ र अझै यसलाई भ्यालु एडिसन दिनको लागि है एकदमै राम्रो प्रडक्ट होस् र साथसाथमा हाम्रो जति पनि अब कल्चर ट्रेडिसन सिक्किमको यसलाई अझै एउटा अब मोडर्न अहिले एउटा कम्प्युटराइज वर्ल्डमा हामी जाँदै गरेकोमा यो सँगसँगै है कसरी यहाँ जति पनि हाम्रो यो प्रडक्टहरू है कार्पेट वेबिङदेखि लिएर जति पनि हाम्रो यो थङ्का पेन्टिङ यो सबैलाई अझै कसरी अपग्रेड गर्न सक्छ भन्ने हेतुले है त्यसले गर्दा अब अलिकति यसलाई राम्रोसँगले हामीले स्ट्रिमलाइन गर्न सक्यो, यसलाई अलिकति यसको क्वालिटी मेन्टेन गरेर अझै अब विराहत रूपमा हामी जानु सक्यो भने है यसलाई अझै हाम्रो जुन चाहिँ सिक्किमको चल्दै गरेको अहिले टुरिज्म इन्डस्ट्रीलाई पनि हेल्प गर्न सक्छ, प्लस जति पनि हाम्रो अहिले आउँदै गरेको हाम्रो भावी पिँढी जति पनि हाम्रो युथ है अनइम्प्लोइड विथ युथदेखि लिएर जति पनि हाम्रो सिक्किमको यङ भाइ बहिनीहरूलाई पनि यसलाई अझै एभेन्यू खोल्छ कि भन्ने एउटा यो हेतुले हामीले स्टेट गभर्मेन्टले एउटा हामी यो एनआइटी अहमदाबादसँगले एउटा MoU साइन गरेको हौँ. सो एक्चुली टुडे हामीले जस्ट एउटा MoU एनआइटीसँग साइन गर्यो र अहिले हाम्रो जुन चाहिँ पोस्ट MoU डिफ्रेन्ट प्रोग्राम्सहरू हामी डिजाइन गर्यौँ. सो हाम्रो अनरेबल मिनिस्टरले भनेको जस्तै पहिला चाहिँ हामी DHHलाई यसलाई रिभाइटलाइज गरेर सेन्टर अफ एक्सलेन्स फर आर्ट एन्ड क्राफ्टमा कसरी कन्भर्ट गर्ने भनेर चाहिँ फर्स्ट स्टेप चाहिँ हामी त्यो दिशामा हामी काम गर्यौँ. र अहिले चाहिँ के DHHलाई चाहिँ हामीले किन रिभाइभ गर्ने र यसलाई अझै राम्रो किन बनाउने भन्दाखेरि चाहिँ यो अहिले पोस्ट मोडर्नमा चाहिँ लट अफ डिजिटल टेक्नोलोजी आइसक्यो र हामीले यो करिकुलममा चाहिँ खालि हाम्रो ट्रेडिसनल आर्ट्स एन्ड आर्किट क्राफ्टमा मात्रै होइन र अलिकति मोडर्न टेक्निक्स युज गरेर यो आर्ट एन्ड क्राफ्ट्सलाई अहिलेको जुन चाहिँ डिजिटल दुनियामा चाहिँ हामीले कसरी यसलाई मार्केट गर्न सक्यौँ त्यो खालको इन्टरभेन्सन्सहरू एनआइडीको थ्रु हामीले गर्नु सक्नुहुन्छ. र यो गरेपछि चाहिँ हाम्रो धेरैवटा युथ जो चाहिँ अलिकति क्रिएटिभ छ र ट्यालेन्टेड छ उहाँलाई पनि हामी एट्र्याक्ट गर्न सक्ने र यो सेन्टर अफ एक्सलेन्स फर आर्ट एन्ड क्राफ्टमा हामी क्रिएट गर्न सक्नुहुन्छ. र अर्को चाहिँ हामी यो स्पेसली एजुकेसनमा इन्टरभेन्सन गऱ्यो भने चाहिँ हाम्रो नानीहरू एटलिस्ट यो डिजाइनमा चाहिँ कसरी उहाँले एज अ करियर कसरी लिने त्यो खालको पनि इन्टरभेन्सन गर्ने किनभने हामीलाई धेरैवटा जति क्रिएटिभ नानीहरू छ यसलाई चाहिँ एउटा किनभने डिजाइन र क्रिएटिभपट्टि चाहिँ धेरैवटा सेक्टर्सहरू ओपन भएको छ र जब्स पनि धेरै सजिलो उहाँले पाउनुहुन्छ र एकदमै हाई पेइङ जब्स हुन्छ. त्यही कारण सिक्किमलाई एउटा क्रिएटिभ क्यापिटल बनाउनलाई चाहिँ हामीले बेसीभन्दा बेसी नानी चाहिँ यस्तो डिजाइनमा या त क्रिएटिभमा चाहिँ हामीले ट्रेन गऱ्यो भने चाहिँ हाम्रो फ्युचरमा चाहिँ जुन चाहिँ क्रिएटिभ ट्यालेन्ट छ त्यो चाहिँ एकदमै धेरै भएर जान्छ र हामीलाई लाग्छ कि अब एकखेप हामीले म्यान पावर क्रिएट गर्नु सक्यो भने चाहिँ यो डिजाइन कम्पनीजहरू जति हुन्छ इन्डस्ट्रियल डिजाइन भयो तपाईँको एनिमेसन भयो डिफ्रेन्ट डिफ्रेन्टमा सबै जग्गा तपाईँले अहिले हेऱ्यो भने सबै जग्गा डिजाइन चाहिन्छ किनभने अहिले जुन चाहिँ इन्डिया जब विकसित हुन्छ तब हामीले देखिने सबै कम्प्युटरदेखि लिएर कारदेखि लिएर सबै त राम्रो राम्रो डिजाइन कन्ज्युमरले खोज्छ. त्यही कारण यो डिजाइनको जुन चाहिँ मार्केट छ एकदमै ठुलो मार्केट छ र हामीले जतिभन्दा बेसी जति हामीले आफ्नो नानीहरूलाई त्यो सेक्टरमा हामीले उहाँलाई एउटा दिशा दिनु सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ र यो पनि एउटा इन्टरभेन्सन हो र हामीलाई आशा छ कि यो
जुन चाहिँ 3 सालको हाम्रो यो जुन चाहिँ पिरियड छ यो पिरियडमा हामीले धेरै चिज गर्न सक्नुहुन्छ र हामीले सोचेका छौँ कि हाम्रो एउटा क्रिएटिभ समिट पनि हामी अर्गनाइज गर्ने एउटा डिजाइन समिट भनेर त्यसमा चाहिँ अब देशको अब रिनाउन्ड डिजाइनर्सहरू आएर हाम्रो नानीहरूलाई के एउटा जुन चाहिँ करियर काउन्सिलिङदेखि लिएर के अपर्च्युनिटिज छ त्यो सबै बताउने र डिजाइनको दुनियाँमा के गर्न सक्नुहुन्छ त्यो सबै उहाँले सिक्न सक्नुहुन्छ र यो सबै हामीले गऱ्यो भने चाहिँ एकदमै सिक्किमको नानीहरूलाई चाहिँ एकदमै हामीले एउटा राम्रो नोकरी हामीले दिन सक्नुहुन्छ र यो पनि हाम्रो सिएम सरको एउटा एकदमै उद्देश्य हो कि हामी जतिभन्दा जति प्राइभेट सेक्टरलाई एन्करेज गरेर हामीले अन्टरप्रेनर्स बनाउनु पर्यो या त हामीले एउटा प्राइभेट सेक्टरमा राम्रो जब हुने नानीहरूलाई हुने खाने बनाउने यो त्यही दिशामा चाहिँ आजको एनुअल मिट छैन।